ओम शान्ति नमस्कार। ब्रह्मकुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर जगतको यात्रा विषयक यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यसका विभिन्न श्रृङ्खलाहरूमा यहाँहरूले सर्वोत्कृष्ट विद्या, आध्यात्मिक ज्ञान र सर्वश्रेष्ठ योग, राजयोग पद्धति, राजयोग मेडिटेसनको बहुआयामिक महत्त्व र प्राप्तिका विभिन्न विषयहरूमा बुझ्नुहुनेछ। यदि हामी अमूल्य रतन वा मोती प्राप्त गर्न चाहन्छौँ भने समुद्रको गहिराईलाई अनुभव गर्नै पर्छ, त्यसमा डुबुल्की मार्नै पर्छ। त्यस्तै प्रकारले जीवनको यथार्थता बोध गर्नका लागि पनि आध्यात्मिकताको गहिराई र उचाइलाई अनुभव गर्नै पर्छ, किनकि सर्वाङ्गीण सुखमय जीवनको लागि आध्यात्मिकता नै सर्वश्रेष्ठ पथ हो, सर्वश्रेष्ठ जीवन जिउने कला हो र दिव्य जीवनको श्रृङ्गार पनि हो। यद्यपि विज्ञान र प्रविधिको युगमा आज मानवको जीवन अति सरल र सहज बनेको त छ। सूर्यास्तपछि पनि प्रकाश कायम राख्न सक्ने ऊर्जा नभएको पनि होइन। अजम्मरी चोला झैँ जीवनलाई स्वतन्त्र तरिकाले नबिताइएको पनि होइन। तथापि यी सबै प्राप्ति र उपलब्धिको बावजुद पनि त्यो कुन मार्ग हो जसको अभावमा जीवन अपूर्ण प्रतीत भइरहेको छ? त्यो कुन सत्य हो जसबाट हामी आजसम्म पनि अनभिज्ञ नै छौँ? त्यो कस्तो प्रकाश हो जसको किरणबाट हामी अहिले पनि वञ्चित नै छौँ? अनि त्यो कुन अमृत तत्त्व हो जसको खोजीमा आजसम्म पनि हामी भौतारिरहेका छौँ? आध्यात्म र मेडिटेसनको आवश्यकता किन पर्यो त संसारमा? भनिन्छ, असत्वमा सद्गमय, तमस्वमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। अर्थात् असत्यबाट सत्यको तर्फ, अन्धकारबाट प्रकाशको तर्फ र मृत्युबाट अमरत्वको तर्फको यात्रा। आखिर जति नै भौतिक सम्पन्नतालाई हासिल गरेको भए पनि अन्ततः जीवनको गन्तव्य सुख, शान्ति, आनन्द जस्ता दिव्य गुणहरूमा नै निहित छन्। भौतिक पदार्थको परिपूर्णताले मात्र यी गुणहरूलाई प्राप्त गर्न असम्भव छ। त्यसको लागि त जीवनमा एउटा नूतन प्रकाशको आवश्यकता पर्दछ। त्यो प्रकाश हो अध्यात्म र मेडिटेसनको प्रकाश, जसद्वारा मानव जीवन प्रदीप्त हुन्छ। मनुष्यको वास्तविक पहिचान के हो त? शताब्दीौँदेखि मानव जीवनको एउटा बेअन्त खोजी चलिरहेको छ। त्यो खोजी हो मनुष्यको आफ्नै वास्तविक पहिचानको विषयमा। आदरणीय महानुभावहरू, म को हुँ भन्ने प्रश्न हेर्दा जति सरल छ, सुन्दा निरर्थक पनि लाग्न सक्छ, अक्सर अनुत्तरित पनि होला। तथापि यथार्थमा यो प्रश्न त्यति नै महत्त्वपूर्ण, त्यति नै गहन र रहस्यमय छ। यस विराट सृष्टि रङ्गमञ्चमा जन्मदेखि मृत्युसम्मको यात्रामा हामी केवल दुई शब्दको बीचमा सङ्घर्ष गरिरहेका हुन्छौँ। ती दुई शब्दहरू हुन् म र मेरो। प्राय हामी दिनभरि मेरो घर, मेरो सम्पत्ति, मेरो परिवार, मेरो सन्तान, मेरो शरीर, मेरो आँखा, मेरो मोबाइल लगायतका शब्दहरू उच्चारण गर्दा गर्दै म को अस्तित्वलाई अक्सर बिर्सिन्छौँ। यहाँनिर प्रश्न उत्पन्न हुन्छ, यी सम्पूर्ण कुराहरूलाई मेरो भन्ने, मेरो मान्ने म को हुँ त वास्तवमा? म अर्थात् आत्मा, जसलाई विज्ञानको भाषामा चेतना, मनोविज्ञानको भाषामा जीवन शक्ति र सामान्य भाषामा प्राण या पुरुष भनिन्छ। आत्माको स्वरूप अति चम्किलो तारा समान, अति सूक्ष्म दिव्य ज्योति बिन्दु प्रकाश स्वरूप छ। आत्मा मस्तिष्कको मध्यभागमा हाइपोथेलेमस र पिट्युटरी ग्ल्यान्डको बीचमा अर्थात् भ्रिकुटीको बीचमा अवस्थित अजर, अमर, अविनाशी एक चैतन्य सत्ता हो। कर्मेन्द्रियहरूद्वारा यस शरीरलाई सञ्चालन गर्ने सूक्ष्म अभौतिक सत्ता हो।
अर्थात् आत्माले आँखाबाट देख्छ, कानद्वारा सुन्दछ, मुखद्वारा बोल्दछ। यसरी हामी एक अति सुन्दर, अविनाशी, अविभाज्य, अलौकिक ऊर्जा आत्मा हौँ। आत्मा नै हाम्रो वास्तविक पहिचान हो र हाम्रो अस्तित्वको आधार पनि हो। हामी आत्माको आन्तरिक संसार अति सुगन्धित र सुन्दर छ। ज्ञान, सुख, शान्ति, आनन्द, प्रेम, खुसी, सन्तुष्टताका रङ्गी बिरङ्गी फुलहरूले सुशोभित छ। विभिन्न शक्तिहरूले आत्मा आलोकित छ। जीवनको सुन्दर फुलबारीमा यी सुवासित फुलहरूको चिन्तन र दर्शन गरी अतीन्द्रिय सुख र परमानन्दको अनुभूति गर्न सकिन्छ। जुन पलमा म एक आध्यात्मिक, एक चैतन्य शक्ति ऊर्जा आत्मा हुँ भन्ने निश्चय हुन्छ, त्यो पल जीवनको सर्वाधिक महत्त्वको पल हुन्छ र त्यो पल स्वयं माथिको सर्वोच्च विजयको पल पनि साबित हुन्छ। त्यो पल हाम्रो कमजोर र नकारात्मक मन र यो मनले इन्द्रियहरूद्वारा तृष्णा, इच्छा, कामना पूर्तिबाट सृजित पाप कर्म र त्यसको रिजल्टमा प्राप्त दुःखमाथि सदाको लागि विजय प्राप्त हुन्छ। भौतिक सत्ता शरीर, अभौतिक सत्ता आत्माको संयोजनबाट हाम्रो जीवन चलिरहेको छ। जबसम्म आत्मा शरीरमा छ तबसम्म भनिन्छ देह जीवितै छ। जब म आत्मा यस शरीरबाट, देहबाट निस्किन्छु तब यो शरीर सब हुन जान्छ। यसै घटनालाई नै मृत्यु भनिन्छ। फेरि पनि आत्मा भने अजर, अमर, अविनाशी छ। वास्तविकता यही हो। भौतिक देहलाई सञ्चालन गर्नेवाला हामी एक अभौतिक सत्ता, एक चेतन सत्ता आत्मा हौँ। यो स्मृतिबाट नै जीवनमा सर्वपक्षीय सन्तुलन आउँछ। जसरी शरीरको वास्तविकता पञ्चतत्त्व हुन् भने आत्माको वास्तविकता आत्माभित्रका अन्तर्निहित 7 मौलिक गुण र अष्टशक्तिहरू हुन्। आत्माका मौलिक गुण र शक्तिहरू नै आत्माका स्वधर्म हुन्। सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, शक्ति, ज्ञान जस्ता सद्गुणहरूको सुगन्धले मानव जीवन सर्वश्रेष्ठ र सर्वोत्कृष्ट बनेको हुन्छ। शरीर र शरीरसँग सम्बन्धित व्यक्ति तथा वस्तुको चिन्तन देहाभिमान हो, जुन जीवनमा दुःख र शान्तिको कारण पनि हो भने आत्मा र आत्माको स्वधर्मको स्मृतिमा रहनु आत्माभिमान हो, जुन जीवनमा सुख, शान्ति, आनन्दको जननी हो। यी र यस्तै अध्यात्मका विभिन्न विषयको चिन्तन, मनन र अनुभवको नाम नै राजयोग मेडिटेसन हो। आध्यात्म अनुरागी महानुभावहरू, यहाँहरूले आजको श्रृङ्खलामा स्वयंको परिचय प्राप्त गर्नुभयो कि हामी एक आत्मा हौँ, चेतन शक्ति हौँ। अर्को श्रृङ्खलामा हामी आत्मा र शरीरको सम्बन्ध र भिन्नताको विषयमा चर्चा गर्ने नै छौँ। अबको केही क्षण हामी आत्मचिन्तनमा स्थित भएर राजयोगको सुन्दर अभ्यास गर्नेछौँ। बाह्य सबै आवाजहरूभन्दा पर स्वयंलाई शान्त, स्थिर, हल्का स्थितिमा राख्दै अब बिस्तारै बिस्तारै आफ्नो अन्तर्मनको आवाजलाई सुन्ने कोसिस गर्नेछौँ। म मस्तिष्कको मध्य भागमा विराजमान एक अति सूक्ष्म चैतन्य सितारा, अजर, अमर, अविनाशी आत्मा हूँ। मैं एक दिव्य चमकीलो प्रकाश हूँ। मैं एक शक्ति को पुंज हूँ। मैं शरीर भन्दा अलग एक चेतना को बिंदु हूँ। महात्मा शांति, प्रेम, आनंद, पवित्रता जस्ता गुणहरूले श्रृंगारित एक सुप्रकाशित आत्मा हूँ। अनुभव गरिरहेको छु निधारको मध्य भागमा विराजमान भएर म चैतन्य मणि आत्माले
यस शरीरलाई सञ्चालन गरिरहेको छु। मैं शरीरको मालिक हुँ। म हरेक कर्ममा शान्त, हल्का र स्थिर छु। म आत्माबाट निरन्तर शान्तिका किरणहरू विश्व ब्रह्माण्डमा प्रवाहित भइरहेका छन्। ओम शान्ति।